साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पूजा गरिँदै छठमा झके झकाउ हुने सुनसरीका खोला किनार यसवर्ष सुनसान। सप्तरीमा यस वर्ष केराको मूल्यमा 3 गुणाले वृद्धि। मल र सिँचाइको अभावले उत्पादनमा कमी। र सिन्धुलीमा बनेका सार्वजनिक शौचालय प्रयोगविहीन। बजार क्षेत्रमा आउने नागरिक खुला शौच गर्न बाध्य। अब पूरा समाचार। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा गरिँदैछ। कार्तिक शुक्ल खष्ठीका दिन मनाइने यो पर्व तराईका सप्तरी, सिराहा, सुनसरी, मोरङ, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, त्यसैगरी बारा, पर्सा लगायत मिथिलाञ्चल भरिका जलाशयमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। वनवास र अज्ञातवास बसेका बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेता युगमा राजा दशरथ की रानी कौशल्याले पनि यो व्रत गरेको बताइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ भनिन्छ भने चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाइन्छ। षष्ठीका दिन अर्थात् आज गहुँ, जौ र चामलको पिठोबाट प्रसादको रूपमा गुलियो खाद्य परिकार, ठकुवा, भुसुवा, खजुरिया, पिडिकिया जस्ता पकवान तयार गरिन्छ। यी पकवान सहित मुला, सखरखण्ड, बेसारको बोट, भोगटे, ज्यामिर, नरिवल, सुन्तला, केरा लगायतका फलफूल नाङ्लो, कोनिया, सरवा ढाकनमा राखेर सजाइन्छ र ठुलो ढाकीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक सजाइएको छठ घाटसम्म पुग्नेछन्। साँझ व्रतालुहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षत फूल राखी अन्य अर्घ सामग्री पालै पालो गरी अस्ताउनुभन्दा पूर्व सूर्यलाई अर्घ अर्पण गर्ने चलन छ। सुख, स्वास्थ्य, समृद्धि तथा सन्तान प्राप्ति र चर्मरोग निको हुने विश्वासका साथ छठ पूजा गरिन्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन व्रतीहरूले नहाए खाए अर्थात् नुहाएर खाएर जिउ चोख्याउने परम्परा छ। त्यस्तै पर्वको दोस्रो दिन खर्ना पूजा गरिन्छ। खर्नाका दिन व्रतीले दिनभरि निराहार उपवास बसेर राति छठी माईलाई आगमनको निम्तो दिँदै कुलदेवताको पूजा गरिन्छ। त्यस्तै षष्ठीमा अस्ताउँदो र सप्तमीमा उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा सम्पन्न गरिन्छ। छठको व्रत सम्पन्न गरी छठी माईको प्रसाद आफन्तजन र इष्टमित्रलाई वितरण गरी शुभकामना आदान प्रदान गरिन्छ। यसपछि व्रतालुहरूले पारायण गरी व्रत समापन गर्दछन्। देशका प्रमुख सहरका साथै विभिन्न भागमा निष्ठा र भक्तिका साथ छठ पर्व मनाउने क्रम बढिरहेको छ। काठमाडौँबाट दीपा कर्णको रिपोर्ट। अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज छठ पूजा मनाइँदैछ। सझिया घाट मनाइँदैछ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको समापन हुने गर्दछ। र छठ पर्व यसपालि कस्तो रह्यो? कोरोनाको डर त्रासको बीचमा पनि मधेसका विभिन्न जिल्लामा, तराईका विभिन्न जिल्लामा हर्षोल्लासपूर्वक सजी सजाउ गरेर नदीनाला, त्यसैगरी पोखरी, तलाउमा सजाएर सजी सजावटका साथ छठ पर्व मनाइँदैछ। र थप जानकारी दिनका लागि जनकपुरबाट हाम्रा संवाददाता प्रमोद कुमार शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमोदजी, कस्तो रह्यो यसपालिको कोरोनामय छठ? यसपालिको छठ भन्नुपर्दा पछिल्लो जुन अघिल्लो वर्षको जुन छठ भएको थियो त्यो भन्दा यस वर्षको छठ अलिकति निराशामय भन्नै पर्छ। किनभने जुन किसिमको भक्तजन श्रद्धालुहरूको
सहभागिता हुन्थ्यो। विभिन्न पोखरी तलाउ जहाँ छठघाट बनाइएको हुन्छ त्यहाँ जुन किसिमको सहभागिता हुन्छ, यस वर्ष त्यतिको सहभागिता देखिएको छैन। जुन जिल्ला प्रशासन कार्यालय धनुषाले कोरोना महामारीलाई मध्यनजर गर्दै जुन पोखरी तलाउमा नगएर आफ्नै घर घरमा छठ मनाउन जुन उर्दी जारी गरिएको थियो, त्यसलाई 10% मात्रै व्यक्तिले फलो त गरेको छ। तर जुन पोखरी र तलाउहरूमा जुन किसिमको छठ मनाइएको त्यसमा बढी सहभागिता देखिएको छैन। प्रतिमाजी, प्रमोदजी, यसपालि अब कोरोनाको डर त्रासको बीचमा पनि तराईका विभिन्न जिल्लामा धुमधामका साथ नै आज सझिया घाट अहिले सम्पन्न भएको छ। कतिजना अब दौरा उठाएर पनि घर फर्कनु भएको होला, कतिजना छठ घाटमै पनि रहनु भएको होला र यसपालि 25 जना भन्दा बढी जम्मा नहुने जुन एउटा नियम, जुन एउटा मापदण्ड तोकिएको छ, बनाइएको छ नियम, त्यो नियमलाई मानिएको देखिएन। हामीले दिउँसो पनि लाइभमा जोडेका थियौँ, त्यतिखेर पनि हामीले हेऱ्यौँ त्यहाँ मास्क नलगाएका थिए जति पनि व्रतालुहरू र जति पनि त्यहाँ दर्शनका लागि दर्शनार्थीहरू आउनु भएको थियो। उहाँहरूको फेसमा, अनुहारमा चाहिँ हामीले मास्क पनि देखेनौँ र यो सबै व्यवस्थापनको कमजोरी हो अथवा स्थानीय निकायबाट, प्रशासनबाट जुन सूचना जारी गरिएको थियो त्यो सूचनालाई नमानिएको हो, के हो खासमा? अब यो छठ पर्व जुन आस्थाको पर्व हो र आस्थाको पर्वमा प्रशासनले कुनै किसिमको रोकटोक गर्यो भने केही समस्या हुन सक्ने भन्दै अब प्रशासनले पनि बढी रोकटोक गरिएको छैन। तैपनि जहाँसम्म मास्क र सेनिटाइजर वितरणको कार्यक्रम जुन गंगा सागर घाटको म कुरा गरिरहेको छु, गंगा सागर घाटको अगाडिमै जहाँ प्रवेशद्वार छ त्यहाँ जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 2 का अध्यक्षले निःशुल्क मास्क र सेनिटाइजरको व्यवस्था गरेको छ। आउने जाने सबैलाई निःशुल्क, जसले मास्क लगाएको छैन त्यसलाई मास्क दिएर र सेनिटाइजर अनिवार्य प्रयोग गराएर त्यो कार्य त्यो प्रवेश गराउने काम गरिरहेको छ। पनि र अर्को कुरा जुन तपाईँले भन्नुभयो 25 जनाको जुन जमघट, 25 भन्दा बढी जमघट नहुने जुन प्रशासनले भनेको छ, त्यसको यहाँ अहिलेको अवस्था छैन। प्रशासनले पनि जाने बुझेर पनि रोकटोक गर्न सक्ने अवस्थाको रहेको छैन। किनभने यहाँ आस्थामा रोकटोक गर्यो भने केही किसिमको समस्या हुन सक्ने भएकोले यहाँ फलो हुन सकेको छैन। प्रतिमाजी, र छठघाटमा अहिले दर्शनार्थीहरू, व्रतालुहरू हुनुहुन्छ अथवा उहाँहरू घर गइसक्नुभयो, के छ अवस्था? एकचोटि अझै भनिदिनुहोस् आवाज। प्रमोदजी, मैले सोध्न चाहे छठघाटमा अहिले जति पनि व्रतालुहरू हुनुहुन्थ्यो, अहिले सझिया घाट जुन आज छ छठ पर्वको अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि उहाँहरूले आफ्नो दौरा उठाएर घर जानुभयो अथवा त्यही पनि जाग्राममा बस्ने पनि गरिन्छ। छठ पर्वमा के छ त्यहाँको अवस्था? त्यहाँ व्रतालुहरू हुनुहुन्छ अथवा सबैजना घर गइसक्नुभयो? यसपालि कोरोनाको डर त्रास भएको हुनाले त्यहाँ कसैलाई पनि जाग्राममा पनि बस्न नदिइएको छ, के छ? विगत केही वर्षदेखि जुन किसिमको यहाँ ट्रेन्ड अलिकति परिवर्तन भएको छ। पहिलेको के थियो भने अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सबैजना आफ्नै घरमा जाने थियो, तर अब चाहिँ त्यो ट्रेन्ड परिवर्तन भएको छ र त्यो छठ घाटमै त्यो सबै सामानहरू राखेर त्यहाँ बस्ने सुविधा समेत गरेर त्यो अर्घ, अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ घाटमै बस्ने प्रचलन केही वर्षदेखि देखिएको छ र यसपालि पनि त्यस्तै हो। अर्घ दिएर पनि सबैजना आफ्नो छठ घाटमा बसिरहेको अवस्था छ। प्रतिमाजी, हजुर, जानकारीको लागि धन्यवाद प्रमोदजी। भर्खरै हामीले कुराकानी गर्यौँ जनकपुरका हाम्रा संवाददाता प्रमोद कुमार शाहसँग। उहाँले जनकपुरमा के कसरी छठ पर्व मनाइएको छ, आज सझिया घाट के कसरी सम्पन्न भएको छ सो बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। र अब बाँकी समाचार। विगतका वर्षहरूमा छठ पर्व आउनु पूर्व एक हप्ता अगाडिदेखि नै सर्वसाधारण तयारीमा जुट्ने गर्थे।
खोला किनारमा सरसफाइसँगै सजी सजाउ गर्थे। तर यस वर्ष छठ पूजाकै दिनमा पनि कोरोना महामारीका कारण सुनसरीको धरानका सर्दु र सेउती खोला सुनसान छ। कार्तिक शुक्ल चौथीका दिन बुधबारबाट छठ पर्व सुरु भइसकेको छ। 4 दिनको छठ पर्वमा शुक्रबार साँझ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने र शनिबार बिहान भने उदाउँदै गरेको सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न हुन्छ। तराईबाट सुरु भएको छठ पर्व पछिल्लो समय पहाडी क्षेत्रहरूमा पनि मनाउन थालिएको छ। सुनसरीको धरानका जुनसुकै जातिले मनाउन थालिएको छठ पर्वमा अहिले भने रौनक छैन। धरानको सर्दु र सेउती खोलामा लाग्ने गरेको छठ पर्वको रौनक कोरोना जोखिमका कारण सुनसान बनेको छ। एक हप्तादेखि नै यो गेटहरू लाउनु, यहाँनिर तपाईँको माइकहरू, टेबल कुर्सी होइन सबै गरेर मान्छेले ठाउँहरू रोक्नु आउँथ्यो। आएर मजाले फुलहरू सजाएर राम्रोसँगले हुन्थ्यो। तर अब यो पालि कोरोनाले गर्दा अब सरकारले पनि दिएको छैन, त्यो भएर अहिले घर घरमै गर्नु भनेको छ। अघिल्ला वर्षहरूमा स्थानीयले नै व्यवस्थापन गरिदिएर सेउती र सर्दु खोलालाई छठ पर्व मनाउनेहरूका लागि सिँगारी दिने गर्दथे। विगतमा खोलाको 1 मिटर परैबाट सजी सजाउ गरेर पूजा गर्न सर्वसाधारणको उल्लेख्य उपस्थिति रहन्थ्यो। तर यस वर्ष भने सामूहिक रूपमा छठ पर्व मनाउन बन्द गरिएका कारण घर घरमै मनाइने भएकाले खोला किनार सुनसान भएका हुन्। माइकिङ गरेर नगरपालिकाको उनले आएर माइकिङ गरेर पुलिसको पनि गाडीमै चाहिँ माइकिङ गरेर केही पनि गर्न नदिने, छठ पूजाहरू नगर्ने, भेलाजम्मा नहुने भनेर भन्यो। अब पहिले चाहिँ अब गेटहरू माथि पनि बत्तीहरूको गेटहरू लगाएर गरिन्थ्यो र यो सबै वारपारै बत्ती नै लगाएर चाहिँ अब अघिल्लो दिनदेखि नै चाहिँ हुन्थ्यो। यसपालि चाहिँ त्यो भनिकिनदेखि त्यहाँदेखि छठको समिति अध्यक्षलाई पनि भन्यो अरे, भनिसकेपछि उनीहरूले अनि त्यो गरेनन्। अनि घर घरमा अहिले केरा यताबाट खोज्दै केराहरूको बोटहरू, उखुका बोटहरू घर घरमै लाँदैछन्। कोरोनाको जोखिमका कारण नेपालीहरूको सबै मौलिक पर्वलाई प्रभावित बनाएसँगै छठ पर्व समेत प्रभावित बनेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। सप्तरीमा यस वर्ष केराको 3 गुणा भन्दा बढी मूल्यमा कारोबार भएको छ। हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 भारदह स्थित कोशीटप्पु क्षेत्रमा 1400 बिघा क्षेत्रफलमा केरा खेती गरिए पनि मलखाद र सिँचाइको अभाव हुँदा कम उत्पादन भएपछि मूल्य बढेको हो। सप्तरीमा यस वर्ष केरा उत्पादनमा कमी आएसँगै गत वर्ष 150 रुपियाँसम्म उपलब्ध हुने केराको घरी यस वर्ष 400 देखि 600 रुपियाँसम्म बिक्री भएको छ। मलखाद र सिँचाइको अभाव भएपछि केराको मूल्यमा वृद्धि भएको हो। साल चाहिँ छैन 2075 में चाहिँ छैन कति 100 रुपया 50 रुपया केरा किन्न लिएको हो। ए बेर चाहिँ छैन 500 400 कतै म लके दिए अभी। उता भारदह पोर्तह योगिनियाका कृषकहरूले केरा खेतीलाई नै आय आर्जनको मुख्य स्रोतका रूपमा अँगाले पनि यसपटक बाढी र लकडाउनले समस्या पारेको छ। मल चाहिँ अब 1000 रुपियाँमा पाउँथ्यो, अब यो त्यो 2000 मा दिन्छ, 2500 मा दिन्छ। जथाभावी यहाँको दोकानदारहरू गर्छ, के गर्ने अब सबै लेबर खर्च, दुनियाँदारी, सबै मजदुर त त्यहीमा हामीलाई जोड्नुपर्छ नि। लकडाउनका कारण उत्पादन भएको केरा बाहिर पठाउन नसक्दा बोटमै कुहिएको र त्यसपछि आएको बाढीले बोटमा क्षति पुर्याएपछि केरा उत्पादन घटेको हो भने महँगोमा मलखाद खरिद गर्नुपर्दा पनि केराको मूल्यमा वृद्धि भएको कृषकको भनाइ छ। बेरोजगारी समस्या न्यूनीकरणको आधार बनेको केरा खेतीतर्फ राज्य पक्षले चासो नदेखाएको कृषकहरूले गुनासो गरेका छन्। सरकारले हाम्रो सबभन्दा पहिला मल चाहियो, सिँचाइको व्यवस्था चाहियो, अनि बाटोको व्यवस्था चाहियो। सबभन्दा पहिला त्यो चाहियो। र किसान वर्गलाई अरू के छ भने समय समयमा परीक्षण गर्नका लागि कसरी उत्पादन गराउने, कसरी राम्रो केरा फल्ने, कसरी फलाउने, त्यस्तो किसिमको उपलब्ध गराइदियो भने किसान वर्गलाई नै सजिलो हुन्छ। सप्तरीमा वर्षेनी छठ पर्वका बेला 2 करोड भन्दा बढी रुपियाँको केराको कारोबार हुने गरेको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। सिन्धुलीमा शौचालय निर्माण भएको लामो समय बितिसक्दा पनि प्रयोगमा नआउँदा नागरिकहरूलाई समस्या हुने गरेको छ। प्रयोगविहीन भएपछि बजार क्षेत्रमा पनि शौचालयको अवस्था नाजुक बन्दै गएको हो। सिन्धुलीका स्थानीय तहहरूमा बनेका अधिकांश सार्वजनिक शौचालय प्रयोगविहीन बनेका छन्। 2 नगरपालिका र 7 गाउँपालिका रहेको सिन्धुलीमा सम्पूर्ण स्थानीय तहहरूमा सार्वजनिक शौचालय छ, तर अधिकांश प्रयोगविहीन बनेका छन्। बजार क्षेत्रका शौचालयको अवस्था पनि उस्तै छ। अब भनौँ न, यो भित्र अलिक फोहोर छ के, फोहोर देखेर मान्छे भित्र पस्ने अप्ठ्यारो।
अब यो फोहोर चाहिँ मेन कारण त्यो फोहोर सफा हुनु पर्यो। त्यो 50 रुपियाँ बट्टी लिन्छ, त्यो पानीको पनि के पनि सुरक्षा छैन। हेर्नु त कति पर्छ, मान्छे जति आउँछ त्यति भन्छ, एकदम गनाइरहेछ। कास्टमर बस्नु पनि मान्दैन। मान्छे ओहो शौचालय बनाइदिएको छ तर ड्रम माथि छ, तर त्यहाँ पानी छैन। त्यो कसले गर्दैन, हामी गर्दैन भनेपछि हामीलाई अप्ठ्यारो छ नि। सबैले थाहा अप्ठ्यारो मलाई मात्र होइन, म माथि यो हामी त भनेको यहीँको बासिन्दा भए पनि, हामी व्यापारी भए पनि सबभन्दा बढी भने किन बेच गर्ने मान्छेहरूलाई बढी अप्ठ्यारो छ। दुधौली नगरपालिकाका 14 वडामा 11वटा सार्वजनिक शौचालय रहेको नगरपालिकाको तथ्याङ्क छ। तर ती शौचालयको रेखदेख भएको छैन। कतै शौचालयको ताला अहिलेसम्म खुल्न सकेको छैन भने कतै सिजनमा वा बजार मेला महोत्सव हुँदा मात्रै खुल्ने गरिएको छ। शौचालय निर्माणपछि नगरपालिकाले शौचालय सञ्चालनका लागि ठोस कार्ययोजना समेत नबनाएको स्थानीयले आरोप लगाउने गरेका छन्। उता स्थानीय सरकारका जनप्रतिनिधि शौचालयमा काम गर्नेको अभाव र सर्वसाधारणको लापरवाहीले यस्तो समस्या आएको बताउँछन्। पैसा उठाएर ल्याऊ भन्दा पनि कोही पस्नै मान्दैन। अब बजारको दिन मात्र युजमा हुने हो, यहाँ अरू दिन त सुन्ने हुन्छ। अरू दिन त अब त्यो आउनेले त्यो दिसा पिसाब गर्नेले पनि त झन् लापरवाही गरेर त्यसरी फोहोर भएको त हो नि। सार्वजनिक शौचालयको निर्माण गरिए पनि यसको प्रयोग गर्नेतर्फ सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीय र बजारबाजी समस्यामा परेका छन्। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा गरिँदै छठमा झटी झकाउ हुने सुनसरीका खोला किनार यस वर्ष सुनसान। सप्तरीमा यस वर्ष केराको मूल्यमा 3 गुणा वृद्धि, मल र सिँचाइको अभावले उत्पादनमा कमी। र सिन्धुलीमा बनेका सार्वजनिक शौचालय प्रयोगविहीन, बजार क्षेत्रमा आउने नागरिक खुल्ला शौच गर्न बाध्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।